कोरोना कालबैरी आयो, संसारै डरायो, बन्छ व्यापार बन्द भयो, भोगनिन्द्रा हरायो। लाखौंमा संक्रमित हना, हजारौंमा मद्दा, भोका नाङ्गा बिमार पडी इमान सकी गद्दा। कोही बिमार छ भणी सुन्या, भिट्ट कोही न आउन्या, भिट्टले बिमार सारी उल्टा धोका पाउन्या। अस्पताल बिस्तरा नाइथी, खन्या दबाई छैन, अब के हन्या हो भणी हराइएको छैन। घर कोही आफन्त आया, लाग पछि डर, निको हो कि बिमारी हो, कस्या मान्न भर। देश विदेश मालपहाड, सहर गाउँ गर्खा, बिमारी सरेको सरे एक बठे अर्खा। शीत लारे हैजा भन्थ्या, पुर्ना जमानामा मलामी नपाउने भया नयाँ पैमानामा। राजा बठे रङ्कसम्म सबै भ्या सिकार, काँझै बर बच्च पढ्यो घर महल बिकार। काइन भिट्ट एकर खालाई, मनुष्यको चोला, आफैमा विपत्ति पढ्या उही पछा के होला। कोरोना फैल्याको फैले, कैकी के माणन्छ, जङ्गलका आगा जसो लफेट्टा हाणन्छ। पहिली त छुयाले लाग्दो, अब त हावामा कीटाणु मिसिया छन् रे विज्ञानका दाबामा। भारी पढ्यो जिन्दगानी, कै भणी साँच्च हो, मनुष्य सामाजिक प्राणी कसरी बाँच्च हो। कभै मर्या अकालमा, कभै युद्ध गरी, मान्छका पुछड लाग्यो काल जनमभरि। संसारैमा आगो लाग्यो, कसरी निमलो, भोले बाबा बताइदिय के येको मामलो। विष कालकुट पान गरी, संसारै बचाया, नीलकण्ठ नौ पडिग्यो यो सृष्टि रचाया। उही आजी जमाना आया, भरौसा तमरो, त्राही माम्छ भोले बाबा यो बिन्ती हमरो। राज्यको भरौसा नै थी, सरकारको आशा नै, सुख समृद्धि भाइचाराको गाउँघर बासा नै। नेता खिचा तानी गरी, धाक जमाउनामा, व्यापारी ब्ल्याकमेल गरी नाफा कमाउनामा। तमै हेर तेस्रो नजर, चोरभित्र पस्याको, यिनर त जान्दैन प्रभु मुण्डाकाल बस्याको। पशुपति श्रीकेदार, मुक्तिनाथ धाम, सँगैमा भगवती माता सोझो गर काम। प्रलयको बेला आयो, हे हरि ध्यान दिय, मध्य बेला आयापन बास गर्या हिय। रक्षा गर भूमि देवा, सिद्ध बैजनाथ, कालिका भगवती माता पूर्णगिरी साथ। अन्धकारका जमानामा, केही दर्शन पाउला कि, दुई हात जोडी शरण पढ्या बिन्ती दश आउला कि। पुजारी भगत बामन, बिमार पढ्या सन्त, त्राही माम प्रभु कहाँ झन्य हौ अन्त। त्राही माम प्रभु कहाँ झन्य हौ अन्त। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार, अरे नमस्कार। देउडा साहित्य रत्न गोपाल जोशीजीले लेखी पठाएको रचना पढ्या आजको कार्यक्रमको दारुगाड्या। भोले त्राहिमाम शीर्षक राखपर भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुरबाटै लेखिरहेको थियो यो रचना कोसेली। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न गोपाल जोशीजीलाई। दशरथचन्द नगरपालिका 9 गल्लेक तिचोरा बैतडीको जरमथलो। अहिलेको समसामयिक जल्दो बल्दो विषयवस्तुमी रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न गोपाल जोशीजीलाई। तमलाई लगै धन्यवाद छ हुक्का चिलिम सुन्नैकीलाई रेडियो खोली बस्ती आफ्नाले 8:40 सम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुनाउला। जस्या है हुक्का चिलिम सुन्नैकीलाई तम रेडियो खोली बसिरहेछ, तसरी है सुदूरपश्चिमका 5 रेडियो खोलबाट 12 लाखै बर्ती श्रोता हुनान् अहिले बसेका। रेडियो महाकालीको उत्पादन हो हुक्का चिलिम। रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। देउडा साहित्य रत्न पण्डित शिवदत्त पन्तजीको एक रचना छ,
भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्याल बसाहान माला। यो रचना उनले जेठका 13 गते लेखा रचना रहेछ। 2077 साल चैत 29 गते जडो रोप्यो कोरोनाले तसै दिन बठाई। 4 दिनसम्म शरीरमै जर लगै आयो, निको होए जाने हो भणी सिटा मोल खुवायो। तैपछा अस्पताल गया महेन्द्र नगर, सुइलायो दबाई दियो पठाइदियो घर। 3 दिन सुइलाया भया झिकझिक हुन लागि, चौथा दिन एम्बुलेन्स धनगढी कि पाली। सरकारी अस्पताल गया भर्ना अर्यो मलाई, सुइलायो अक्सिजन दियो सब सुविधा मिलाई। चौथा दिन रगतको परीक्षण अर्यो, जाँच अर्यो रिपोर्ट आयो कोरोना ठहरियो। ताहै सारी लैया मलाई अस्पताल कोरोना, बेड दियो अक्सिजन दियो सुइलाउने रोजाना। बिमार भया मान्छे बढी कोठा भया नाना, दूरी केही रनै नभयो बेडमै आउन जाना। 1 दिनका 2-3 मद्दा तरास हुन लाग्यो, होस फाम केही रहिन समय जान लाग्यो। कोही थिएन आफ्नो मान्छे श्रीमती बाहेक, तातो पानी खुवाउने रने राखबर साहस। रात नसी दिन नखाई औषधि पिलायो, 7औं दिन पछा मलाई थोक्काए होस आयो। बिहान छकला साँझ डाक्टर छिनछिन, सुई लगाए औषधि दिने आइबर दिँदैन। 3 दिन पछा भन्यो मलाई डाक्टरले आइबर, छुट्टी दिनाउ दबाई अर घरमै जाइबर। 1700 को दबाई दियो एम्बुलेन्स अरी, आइगया सिसैया घर हड नाइ धोए गरे। श्रीमतीले भात पकायो मुङ कि दालको, 2 डाडु माण खाया मैले आफ्ना भागको। शरीरमै आराम भयो औषधिका भर, आँगनमै घुमन लाग्या लट्ठी समाए भर। होस राख्या कोरोना कि ठट्टा जन माड्या, तातो पानी जन छाड्या मास्क लगाए हाल्या। साहित्य वरिष्ठ रत्न संयोजक सबैलाई रक्षा अरौ कोरोनाले नेपाल परिवारलाई। 16 चिरा काँकडीका 1 चिरो तितियो, 91 वर्ष पछा कोरोना जितियो। 91 वर्ष पछा कोरोना जितियो। देउडा साहित्य रत्न पण्डित शिवदत्त पन्तजीको रचना थियो। बाँच सबै कोरोना बठे नियम पालन गरी शीर्षक लेखराइ थियो। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे। 91 वर्ष पुरा भया पण्डित शिवदत्त पन्तजीलाई यसपालि उनलाई कोरोनाको सङ्क्रमण भएको खबर हामीले थाहा त पाहाल्थे। पहिला गए अब च्यालको समय खराब हुनाले परिवारको अनुमति बिना त हामीले भन्न लगै नमिल्ने। दोस्रो समय खराब हुनाले अब च्याल सबै कुरडी गोप्य राख्दै चलन थियो। सरकारले लगै सङ्क्रमित भएको नाउँ गाउँ ठेगाना सबै गोप्य राखन्छ। त हामीले जान्न त जान्दै थिए। पहिला गए हामीले खासै सार्वजनिक अध्यय निको मानेन परिवारको अनुमति बिना। जब आज उनले आफैले भन्यो कि कोरोना सङ्क्रमित भएबाट म निको होइयौँ भन्ने खबर जब उनले आफ्नै हातबाटै रचना लेखपर पठायो तब मात्रै हामीले यो रचना कार्यक्रमबाट सुनाए। हामीले सङ्क्रमित भए कुरडले सुन्थे, निको भए कुरडलगै सुनाल्थे। हामीले सम्पर्कमी लगाए आफ्ना सम्पर्कमी आफ्ना जान पछाणका मानिसबाट लगाए हरिखबरी त लिइराखन्थे। बहुत बहुत धन्यवाद छ अरे बधाई लगाइछ पण्डित शिवदत्त पन्तजी लगायत पुरी माउ परिवारलाई कि कोरोनाबाटै जित हासिल गरे हुनाले, कोरोनासँग के लडाइँमी विजय प्राप्त गरे हुनाले बहुत बहुत बधाई छ। कसै लगाई माउ परिवारका सदस्यलाई आपद विपद जन पडो हाम्रो शुभकामना छ। भगवानसँग बिन्ती छ आज वर्षौं वर्ष तमलाई भगवान स्वच्छ ताजा राखिराखुन्। हम देउडा साहित्य रत्न तमरा सुन्न पाऊँ, तमरा विचार तमरा भावना हम आज सुन्न पाऊँ। भगवानसँग यही प्रार्थना बिन्ती छ। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबल ढाक्दा, टिभी ढाक्दा रुमाल आदि घर सजाउने
केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। जन्म्या जिल्ला बैतडीकी माया लाग्दे अति शीर्षकमी पदमराज बस्ती प्रमोदजीको एक रचना छ। पुर्चुणी 10 विजयपुर साङ्डी मल्ला नयर बैतडीका मित्र के लेख्या रहेछ। मनबु झाउन्या हौसियाको चिलिम नली सार सबै पहिले 2 हात जोडी मेरो नमस्कार। न्याइजन म्याको न्याइ हुर्क्याको पोइ पिर्ता बढीको केही शब्द लेखौँ कि सोच्या मेरा बैतडीको। न्याउली कोइली झुराइरहना चैत वैशाख वनमा जन्म्या ठाउँ कि माया पिर्ता घुमाइरहन्छे मनमा। सुदूरको रमाइलो भूमि उही बैतडी जिल्ला इसै थले सुर्ता मेट्न अब कैल मिल्ला। पूर्वमा बझाङ डोटी पश्चिममा भारत लेखिदिनु भया जति मोइसित अवगत। उत्तर दार्चुला जिल्ला दक्षिण डडेलधुरा थोक्काइ ठौरा छोयाएले सुदूरको बाजुरा। चौलानी धमिलो पानी बग्दे कल कल 1519 वर्गकी यहाँको क्षेत्रफल। जनसङ्ख्या हेरेको थिया 68 का बाट 2,50,898। दाइन भया 33 कोटी दाइन भ्या मालिका 4 छन् नगर यहाँका 6 छन् गाउँपालिका। नामपाड्डो चिलिम सारा भया जति फाम निकी गनाइ सुनिहाल्या लागि झन्न काम। पुर्चुणी दशरथ चन्द पाटन र मेलौली रमणीय नगर यहाँका कभय घुम्न जाउँले। सुर्नया दोगडा केदार सिगास र शिवनाथ पञ्चेश्वर डिला सैनी देवदेवताका साथ। ओडा सङ्ख्या बताइदिनौ पढ्या अनुसारको बैतडी नमुना बनाऊ पुराइ संसारको। पुर्चुणीरे पाटनमा 10 ओडा र्यान 11 दशरथ चन्द मेलौली 9 भ्यान। दोगडा केदार सुर्नयामा ओडा छन् 8 पञ्चेश्वर शिवनाथ 6 डिला सैनी 7। छाड्डी ब्यार सिगासमा 9 ओडा रया 84 ओडाको सङ्ख्या जम्मै जोडी भैया। दशरथ चन्द यहीँ जन्मेका इतिहास छ ताजी द्वारिका देवीको रहेछ कर्म थलो आजी। एकफेरका प्रधानमन्त्री चन्द लोकेन्द्र यहीँ थियो कर्म भूमि यहीँ हो इन्द्रो घर। बोली चाली क्यामी ल्याएको उसै राम्रो साइनो सिसा खानी लुवा खानी इसै ठौर पाइनो। क्यानीको सुन्दरता यहाँको प्रकृतिका काख आँखामा झलझले रेट्टी सुर्ता परान लाख। धान गहुँ मकै कोदो यहाँको मुख्य बाली खाना कि बाहाडा हुन्छे स्याउकेला सुन्ताले। प्रमुख बोलिने भाषा डोट्याली नेपाली रहन सहन न्यारो यहाँको निकै बोली चाली। ढिगाड जमानीसितै बग्याकी सुर्नया महाकाली चौलानी हुन् मुख्य नदी रया। हिन्दू धर्म बौद्ध धर्म क्रिस्चियन प्रकृति यिनै धर्म बैतडीमा मान्न खुबै पिर्ती। नासपाती सुन्तली दानी आरो आल्पो खरा खाना कि बाहाडा हुने बैतडी सीमार। गौजौँ बाली पसोइ रहने घोगा पन हुने मौमाल पिँडालु भया भोका कोही नरहने। स्याउला 70 बटो लागि जङ्गल छ फसल बैतडी जन्मेकी माटी सबैकी असल। धार्मिक स्थल बहुतै छन् मेरा जन्म्या भूमि पुर्चुणी रमाइलो ठाउँ छ आया घुमी घुमी। मेलौली भगवती मन्दिर त्रिपुरा सुन्दरी रौला केदार गढमेश्वरा पताल भूमेश्वरी। निङ्ला सैनी डिला सैनी आजी छन् और अनगन्ती देवताका गाथा बैतडीका चौरा। अहिले त गाउँघर गर्खा बिस्तारै रोड पुगी छाड्या बेला इस्या भूमि हियामा चोट पुगी। बोलौँ भन्या शब्द नाइथे लेखौँ भन्या मसी औनाइ रौला मौका जुड्या अहिले जानु नसी औनाइ रौला मौका जुड्या अहिले जानु नसी।
पदमराज बस्ती प्रमोदजीको रचना थियो। पुर्चुणी 10 विजयपुर साङ्डी मल्ला नैर बैतडीका मित्र जन्म्या जिल्ला बैतडीकी माया लाग्दी अति शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद पदमराज अवस्थी प्रमोदजीलाई यो रचना कोसेलीकीलाई। हुक्का चिलिमको फेसबुक भित्री जतिले देउडा साहित्यकार मित्र छन् जो इन्टरनेटका पहुँचमी छन्, जो इन्टरनेट चलाउनान्, उन एकापसमी कुरड्या राख्दान, देउडा खेल राख्दान, गीतैका माध्यमबाट सवाल जवाफलाई गएर राख्दान। पोहोरका दिन केही झिगडी कुरडी भइरहेथी, झिगडीकै भौतिक कुरडी भइरहेथी। मैले झिगडीको नानो अंश समेटबाट सुनाउने प्रयास गरिरहेछु। केशव पाण्डेजी लेखिरहेछ पहिले, हुक्का चिली मक्का दैला उजालो बालौँ कि कैको हो सिउनाते चोइलो दोइ वैरा हालौँ कि। तैपछा प्रमोद अवस्थीजी लेखिरहेछ, मनमाली साथैको रथी मैले रोजेको हुँ, आशा गुरु रहल मेटा यसै खोजेको हुँ। तैपछा केशव पाण्डेजीले फर्कायो, साइजसा हौसिया पाया अँगाली लाउने थियौँ, यही बहिरी कोरोना लाग्यो नजिकै आउने थियौँ। प्रमोद अवस्थीजीले लेख्यो, भन्ने मनाए हेर्ने भौतै रहल ढिक्का खेल कोरोना बैरीले साइपाउ कैल देला सेल। न्यारा न्यारा किसिमले यहीले जडो गाड्यो, कति त भोकले मार्यो दुनियाँ काहीँ नछाड्यो। कल्लीको शराप हो कि गाई छाडा पाप हो कि अहिलेसम्म मर्या कानाई साधु भक्त जोगी। जानकी अवस्थीजीले लेख्यो, सुदूर सोनकी हार नौजिल्लाकी माला पोर ईश्वय ऐल ईश्वय भेट कैल होला। केशव पाण्डेजीले लेख्यो, परानी रहिरह्यो भन्या भेटपना भैजाला म पन हौसले आउने न्याउली गाउँका भैला। रमेश भण्डारीजीले भन्यो, रङ्ग फेर्यो प्रकृतिको पारिरन बनले मैपन सौराइले मर्या हौसिया मनले। प्रमोद अवस्थीजीले लेख्यो, गाई मेरो धिनालो भएन भैँसी मेरा लौती पल्लीको सिकारु पड्या रहल मान्नु भौती। दार्चुला बठे विद्याप्रसाद जोशीजीले लेख्यो, आइगयो रहड माणी साईको खेल हेरी चुल्लका रुबस्या दाजु नमस्कार मेरे। केशव पाण्डेजीले फर्कायो, आशा आशा झल्का रेल पछाम सिजान्या जसो जाण्यो मेरा साइबाउ उसै म दिजान्या। बिचैमी सकाइलबटे दिल कठाइजी लेख्दान, झल्को ठुलो पिरतीको माया ठुलो बोली एकै ठौरा बस्ने मन छ अब भेट कहाँ होली। विद्याप्रसाद जोशीजी लेख्दान दार्चुला बठे, स्वागत सबैले भन्यो मै त खुसी भयो, लौजोडा पैतले सबै मै खेल आइगयो। जानकी अवस्थीजी लेख्दान, पिलकोटा जाँतगौरा दुत्या बरिखा मासा भरी तम्जसा डेउडिया आया खेल होलो नम्मरी। विद्याप्रसाद जोशीजीले भन्यो, मुइलाई माया भौतै मान्नौ पुर्चुर्णीका भाइकी यहाँ मैले बाडुले लाया तासाइले चाल पाएकी। जानकी अवस्थीजी भन्नान्, पिलकोटा जाँतगौरा दुत्या बरिखा मासा भरी तम्जसा डेउडिया आया खेल होलो नम्मरी। केशव पाण्डेजी लेख्दान, एकतिर शालिपान हुन्थ्या एकतिर म हुन्थ्या, गया दिनकी सौराई माणी सँगै बसिरहन्थ्या। फुलमाला अबिर पाउँथ्या पिलकोटाका गाउँमा, रिटी रिटी मौरी जान्छे फुल फुल लन्या ठाउँमा। विद्याप्रसाद जोशीजी लेख्दान, नाङ्गा खुट्टा हिट्टे रहेछ बम्बईको सेटपन, दुई परानी बाँचिरह्या होइ जालो भेटपन। रमेश भण्डारीजी लेख्दान बैतडी बठे, बन आउना उषा दिन मान्छे हुन्या भेला, विद्या दादा तमहाम भेट्ला गोकु ल्याका मेला। विद्याप्रसाद जोशीजी लेख्दान, ईश्वै रहिर जिन्दगीभर दुवै भाइको प्यार, देशमा कोरोना बैरी सुर्ता माणी क्यार। उता चुल्ल बठे केशव पाण्डेजी लेख्दान, पुराना दिनका देउड्या कैहड बाइज्ञान, नयाँ ज्वान प्रतिभान हुक्काइन आइर्यान। लौ अब सुकालो अरू बोलाउन पैर्यान, मौका पिला बातै हाली चुलाइने बैर्यान। तति भने पछा रमेश भण्डारीजी लेख्दान, रात पन छोटी हुने ये जे ठक्का मोइना, लौगुरु शुभरात्रि निका हौन सोइना। विद्याप्रसाद जोशीजी लेख्दान, मैपन आराम गद्दौ बोल साइपौ बोल ऐल त लागि गए निन
अब खेल्ला भल। प्रमोद अवस्थीजी लेख्दान असौज बोकन घाँस अथरी बिन लागे बाई बाई गरे सबजना कि म पन निन लागे। तसी कुरडी हुइया रमेश भण्डारीजी लेख्दान पूर्ण सबै झन पसिग्या तमलाई छाड्या हौ कि नयाँ पिँढी मन न पडी बाटो मोड्या हौ कि घडीले टिन्टिन हाण्यो 11 एक सभ्यताको फुलको डाली टेक साइबौ टेक। वीरबहादुर चन्दजीले लेख्यो बैतडी बुठे न्यारा न्याराय डेउडा भएछन् आज म नभ्या बेला रहडिनकी लाइन लागि छ चिली मका दैला। केशव पाण्डेजीले लेख्यो साइकी आयै मेरी गयाई स्वस्ति श्री राजा निनले आँखीब लागि सोइना खाजा खाजा। वीरबहादुर चन्दजी लेख्दान अबेला भएके भेट गुरुजी पाउ लागि भोलचा रोपाईको ठस्को भात खाने जाउ लागि। साग काट्या मसला पिने आए भइन त भई हुक्काका रहडी भर आया र्यान सबै। केशव पाण्डेजीले भन्यो हलबल्ल शेरीका खेत जोता मनी जोता यही माटामा सुनफलन छ खोदा मनी खोदा। रातै उठी खणाई जोताई लौराजा सिझानाउ साईको मान राखेर आइथ्यौँ लवा बनी झानाउ। छड्डी बार वीरबहादुर चन्दजी लेख्यो ठिक छ गुरु सिझा ऐल बरु भोल खेल्ला फुर्सदमा इसाई पेज गैला झल्कारेल्ला। मैले पन पर भातै 4 बजे उठ्ठु छ बौस्या लगै हलबल्ल कि बिहानै जुट्टु छ बौस्या लगै हलबल्ल कि बिहानै जुट्टु छ। इसरी इसरी है डेउडा होइरनान गीतमी कुरडी कानी होइरहन्छ तसैको नानो अंश सम्पादनहरुबाट सुनाए। इसी कुरडी आजको भएले आज सुनाउलो हुक्का चिलिम सुनाइरया। बजार जाइबर को सामान कही दोकान पाइने हो कसो मोल भाव बलाउने हुन् छान्न जान्ने हो कि नै इन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता बढिया खालका बढेले बढिया तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पडे किन्यो न पढेर दियो। अब आज रचना सुन्नाउ थोकथोकै समय छ। लकडाउनमा के गर शीर्षक राखपर सरोज भट्ट शिरीषजीको रचना छ। पड्डान इन्जिनियरिङ कलेज कञ्चनपुरमी तिताबे बैतडीको जरमथलो निम्बुखेडाको बसाइरहेछ र लेखरहेछ निम्बुखेडा बठे हुक्का चिलिम आउँछ भणी रेडियो खोलेका चढाया हियका आँखर हौसले बोलेका। लकडाउन कि इसी बेला क्यार घरै बसी कोरोनाले खोडेका झेल भित्र पसी फुर्सदको इसो समय जन हाल खड सत्य धर्म बुझ किल्या वेद पुराण पढ। गरीब गुर्दा असहाय ईश्वरका अवतार सकेको सहयोग गर विपत्तिकी मार। मण्डो लाउनु बसी बसी तना बलै झिक प्रविधिको प्रयोग गरी ज्ञान सिप सिक। इजबा बानलाई सहयोग गर खेतपातीका काम राहत मिल्या इजबुवानलाई दोपहरीका घाम। कसरी उत्पत्ति भया देवदेव तानका दाम सया नानलाई सोधी बुझी राखी राख्दो फाम। फूल सारा वरिपरि घरका आँगन निका कामले पाइने हो मिठो फल चाखन। रामायण महाभारत गीता कथा पढी हाल धर्मरे संस्कृति किलाई आगा बढी हाल। प्रभातक समयमा कसरतलै गर मनकी सफाई योग ध्यान हट्या तना भर। रोजगारी गुमेका जति स्वरोजगारी खोज सुन फल्ने माटी होयो खेतीपाती रोज। आम्दानीका विकल्प हुन् पशुपालन कृषि लगनशील भई इलम गर अल्छी आलस बिर्सी। भारत यहाँ आएर कुर्चीको इलम क्याराम्रो आम्दानी गद्दा विदेश गया हम। कामको महत्व बुझ एकाग्र भई गर कभै उच्चो कभै निचो लागिर जण्डर। स्कुल्यानले नछाड्डु हो लेख्य पढ्य काम इजबुवानको आशा रोछ राख्दो पढ्डो नाम। केही लेख्या जानेका कुरा लकडाउन कि बेला महामारी सङ्कटले जन गरौँ झमेला। महामारीका सङ्कटले
जन गराउ झमेला। सरोज भट्ट शिरीषजीको रचना थियो। भीमदत्त नगरपालिका 15 निम्बुखेडा कञ्चनपुर बठे लेखराई थियो। लकडाउनमा के गर शीर्षक राखपर। बहुत बहुत धन्यवाद सरोज भट्टजीलाई। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजी लेखदान तिताबय बामुनी बैतडी बठे क्या लेखौँ कलम थमाए शब्द हराई गया मुटुमा सजेका सपना आज धुराई रह्या आँसदे काउन्या मटमा उतारी कैकुना लुके है कठैला फूल कि भाडी आज क्याले सुके है आँगनमा सज्याको रङ्ग क्याले खाली भइग्यो फुलबाडी फुलको गुच्छा कहिले टिपी लैग्यो कर्णाली सुसाई बग्दी भेरी छलछल छाल छाडी गया हौसे बाजा धन्य मया जाल क्याला गेहै पापी काल हुर्कने उमर संस्कृतिले जोडिएको घट्ट पस्यो घर लेखिएका रचनारे स्वर कि बलाई छ जति सोराई सुदूरलाई उति कि मलाई छ सपनाका महल सजाई भत्का हेरै गया साथी सङ्गी मौका पिला छाडी पराई भैया साइले छाडी बाइगे लगाई माया साथै रह्यो गीतै बुझाउँ चित्त बुझाउँ जिन हुनु भयो जैलै डाँडा बाँच्ने न्याउली ऐल कहाँ बासी है दुनियाँ रोयाई भावी बैरी तै भन्या हाँसी है सधैँ कि बगन्या नदी ऐल कहाँ हरानी सम्झनीमै बित्ने भयो 2 दिनको परानी माया मानी मुटु पार पिरता पलाउना 2 दिनका बौला झल्का कलेजो गलाउना हाँस्ने खेल्ने एकै हुन्छ सबको मन माल उभ हुने उमरमा जन रिटौ काल उभ हुने उमरमा जन रिटौ काल। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थियो। तिताबय बामुनी बैतडी बठे लेखराई थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारी आँसुजी लगायत आजको कार्यक्रम किलाई भनी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्या सरोज भट्ट रमेश भण्डारी पदमराज अवस्थी गोपाल जोशी र पण्डित शिवदत्त पन्तजीलाई लगाई बहुत बहुत धन्यवाद छ। सँगै बसवर सुन दिया साथ दिया तमरलाई चिउनै कि बलाई छ भोला 8:05 में भेट्ला उज्या सम्मै किलाई नमस्कार।